This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। सदाजी आज पनि यहाँलाई हार्दिक स्वागत छ एउटा सम्पूर्ण र तथ्यपरक फिल्मी कार्यक्रम रजतपटमा। आज हामीसँग यति धेरै सामग्रीहरू छन् कि के भनौं। लाग्छ चलचित्र उद्योग पूर्ण रूपमा चलायमान भइसक्यो, तर सिनेमा हलहरूमा गएर एकछिन उभियो भने अब चाहिँ सकिएछ नै भन्ने भान हुन्छ। अब उही चैत 27 गतेको एउटा झिनो आशा छ। चैत 27 मा 3 वटा नयाँ चलचित्रहरू एकैसाथ लाग्ने भएका छन्। कृष्णलीला, मनसँग मन र लप्पन छप्पन 2। लाग्दैन लागेपछि एकैचोटि 3 वटा लाग्छन्, लगाउँछन् पनि के भन्नु, भिडाउँछन्। अब यो संयोग हो कि प्रयोग हो, उनीहरू नै जानुन्। अझ झन् कृष्णलीला र मनसँग मन त एउटै कलाकारले खेलेको फिल्म हो। आफैले खेलेको फिल्मसँग आफैले खेलेको अर्को फिल्म भिड्नुपर्ने वारे नियति। जे होस्, यो साता चलचित्र वृत्तमा अभिनेता पल शाह र गायिका तथा सांसद कोमल ओली ज्यादै चर्चामा रहे। यी दुवै कलाकारलाई 2 जना मान्छेले चर्चित बनाए र आफू पनि चर्चित बने। एकजना रघुजी पन्त र अर्का धरानका अरुण प्रधान, निर्देशक अरुण प्रधान। लेडिज फर्स्ट भन्छन्, त्यसैले कोमल ओलीबाटै कुरा सुरु गरौँ हुन्न। महिला हक, हित र अधिकारका विषयमा बोलेर नथाक्ने कम्युनिस्ट नेताहरू, अब हरू भनेर सबैलाई नमुछौँ, एउटा नेता रघुजी पन्त जो परापूर्वकालमा पत्रकार समेत थिए। उनले आफ्नै पार्टीको, अब विधिवत रूपमा पार्टी फुटेको कुरा निर्वाचन आयोगले जानकारी नगराएसम्म त एउटै पार्टी त भन्ने होला नि, होइन? जे होस्, आफ्नै पार्टीको एकजना महिला सांसदका बारेमा यस्तो अभद्र टिप्पणी गरे कि के भनौँ। के अरे कोमल ओलीले यसो साडी सरकाएर गोरा पिडौला देखाउँदै पहिलो जानु पाम भनेपछि सांसद त तिनै भइन्। के भनेको यो? कोमल ओली साडी उचालेरै पिडौला देखाएर मात्र सांसद बनेकी हुन्, केन्द्रीय सदस्य बनेकी हुन्, उनको केही योगदान छैन। उनी नेकपा एमालेमा प्रवेश गर्नु अघि राप्रपाको केन्द्रीय सदस्य थिइन्, त्यो पनि चुनाव लडेर, त्यो पनि महिला कोटामा होइन, खुल्ला उम्मेदवारतर्फ जितेर केन्द्रीय सदस्य भएकी थिइन्। अब गायन यात्राको त के कुरा गर्नु, जगजाहेर कुरा। विशेष गरी उनको लोकप्रियतालाई क्यास गर्नका लागि ऊ बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेमा प्रवेश गराएका थिए। त्यसपछि माओवादीसँग पार्टी एकीकरण भयो। त्यसपछि चुनावमा कोमल ओलीलाई भरपूर प्रयोग गरियो। माहौल तताउने काम गरिन् कोमल ओलीले ऊ बेला। अहिले खेमा परिवर्तन भयो भन्दैमा त्यो पनि एउटा महिला कलाकारलाई पिण्डुला देखाएर सांसद भएको भन्न मिल्छ? मैले कुनै बेला कसैको नामै नलिकन एउटा गसिप सामग्री बनाउँदा कत्रो बबन्डर मच्चाए। यहाँ नामै किटान गरेर त्यस्तो तुच्छ शब्द बोल्दा हाम्रा ती नायिकाहरू कता हराए? अनि हाम्रो कार्यक्रममाथि प्रतिबन्ध लगाउने ती 7 वटा संस्था किन मौन छन् यतिखेर? बोल्नुपर्ने होइन? ल, नायिकाहरूले वा सङ्घ संस्थाहरूले त हाम्रो क्षेत्रको होइन भनेर पन्छेलान्, टार्लान्। जबकि कोमल ओलीले चलचित्रमा अभिनय पनि गरेकी छन्, यसर्थ उनी अभिनेत्री पनि हुन् र थुप्रै चलचित्रमा गीत पनि गाएकी छन्। जे भए पनि महिला त हुन् नि। भोलि कुनै एउटा अमुक हिरोइनलाई चलचित्र विकास बोर्डको अध्यक्ष बन्ने अवसर जुर्यो भने के त्यहाँ पनि पिटोला देखाएर मन्त्रीलाई पट्याएर पद हत्याको भनेर कुरा नकाट्लान् भन्न कसैले? जे होस्, हिरोइनहरू त बोलेनन्। गायक गायिका के भएका? के गायक गायिकाका हातहरू चाहिँ महोत्सव आयोजकसँग पैसा थाप्नका लागि मात्रै हो? आज कोमललाई परेको छ, भोलि तपाईँहरूलाई नपर्ला भन्न सकिन्न। आगे तपाईँहरूकै मर्जी। अब अभिनेता पल शाहको कुरा। पल शाह त्यसै पनि चर्चामा रहिरहने अभिनेता मध्येमा पर्छन्। लकडाउन जस्तो सुनसान बेलामा त उनलाई भ्याइ थियो, अहिले त झन् कति बिजी। उनको डायरी पल्टाउने हो भने 2-3 महिना यता उनको डेट लिन सकिरहेको जस्तो मलाई लाग्दैन, त्यति बिजी छन्। केही दिन अघि उनी म्युजिक भिडियोको सुटिङकै सिलसिलामा उनी धरान पुगेका थिए। धरानमा के कस्तो घटना घट्यो ती यावत कुरा त सामाजिक सञ्जालहरूमा छताछुल्ल भइ नै सकेको छ। तर यहाँ भन्नै पर्ने कुरा चाहिँ के छ भने, पहिलो कुरा त उपत्यका बाहिर जाँदा नायकहरूको बिजी सेड्युल हुन्छ। निर्धारित समयमा काम सम्पन्न भएन भने
प्रोड्युसरलाई घाटा हुन्छ, जसले जहाँ भेट्यो त्यहाँ थपक्क टिपेर ल हिँड, हाम्रो एउटा कार्यक्रम छ त्यहाँ गएर केही बोल्दै भन्न मिल्दैन। उसको पनि सेड्युल हुन्छ, समय मिलाउनु पर्ने हुन्छ, अनि भनेको मानेन भने तुरुन्तै घमण्डी भइहाल्छ ऊ, अनि उसको फिल्म ब्यान गरिहाल्ने अरे। कति सजिलो है बोल्दिनलाई। एउटा फिल्म बनाउनमा निर्माताको कति लगानी हुन्छ थाहा छ? त्यो प्रोजेक्टमा अन्य कलाकारीको कति सहभागिता हुन्छ थाहा छैन? बस आफूले भनेको मानेन अनि ब्यान्ड। वाह, त्यसै उभो नलागेको यो क्षेत्र। जे होस्, अहिले कुरो मिलिसकेको छ। अब माफी कसले मागे, कोसँग मागे त्यो उनीहरू नै जानुन्। तर एक थरी भन्छन् पल्साले माफी मागे, अर्को थरी भन्छ अरुण प्रधानले माफी मागे। जे होस्, जसले माफी मागे पनि अरुण प्रधान भन्ने निर्देशकले अहिलेको व्यस्त कलाकार पल्सालाई त्यति सजिलो रूपमा लिनु हुँदैन र आफूले भनेको नमान्दा नाना थरी बोल्दै हिँड्नु पनि हुँदैन थियो। र अभिनेता पल्साले पनि आफ्नो सहायकहरूलाई नियन्त्रणमा राख्न सक्नु पर्थ्यो। कसैले सम्मान गरेर लगाइदिएको खादा थुतेर कसैको मुखमा फ्याँक्नु पक्कै पनि राम्रो कुरा होइन। सीसीटीभी फुटेज अनुसार त कुर्सी हानाहानै भएको देखिन्छ। अनि यी गतिविधिहरूलाई अभिनेता पल्साले पनि रोक्न सक्नु पर्थ्यो। त्यसैले गल्ती दुवै पक्षबाट र गम्भीर गल्ती भएको छ। अब कसको गल्ती बढी र कसको गल्ती घटी त्यो निर्देशक अरुण प्रधान र अभिनेता पल्सा नै जानुन्। पल्सा जस्तो एउटा शालीन कलाकारका बारेमा यस्तो समाचार आउँदा हामीलाई पनि दुःख लाग्छ। अब भने हाम्रो विषयवस्तुतिर लागौँ। त्यसो त नेपाली चलचित्रमा सिक्वेल बन्ने चलन पुरानै हो। अहिले त जे पनि टू, चले पनि टू, नचले पनि टू। तर गजबको कुरा चाहिँ के छ भने 1 नै नबनिकन 2 बनेको समाचार भने बिलरै पाइन्छ। यो साता निर्देशक मिलन चाम्सले गोर्खा वरियर भन्ने एउटा फिल्म 1 नै नबनाइकन 2 बनाउने घोषणा गरेका छन्। सुजन श्रेष्ठ र सचित खड्काको यो रिपोर्ट। त्यसो त कुनै पनि चलचित्रको पहिलो पार्ट नबनी दोस्रो पार्ट बनेको इतिहास सायद नै होला। तर निर्देशक मिलन चाम्सले भने पहिलो पार्टलाई थाती राख्दै दोस्रो पार्टको निर्माण गर्ने घोषणा गरेका छन्। हो, मंगलबार राजधानीमा एक कार्यक्रमका बीच मिलनले बनाउने चलचित्र गोर्खा वारियर 2 को घोषणा गरिएको थियो। गोर्खा वारियरको 4 सिरिज निर्माण हुनेछ अरे। पहिलो पार्टको लागि थुप्रै बजेट र धेरै समय लाग्ने भएकाले मिलनले अहिले आएर दोस्रो पार्ट बनाउने भएका छन्। तथापि गोर्खा वारियरको 20% छायाङ्कन भने भइसकेको मिलनले जानकारी गराए। यता चलचित्र गोर्खा वारियर 2 भने गोर्खाली सेनाको वीरता र योगदानमा आधारित हुने उनले बताएका छन्। लन्डन सिने आई प्रोडक्सन र चाम्स इन्टरटेनमेन्टले निर्माण गर्ने चलचित्रको यही फागुन 27 गतेबाट छायाङ्कन प्रारम्भ गरिनेछ। चलचित्रको मलेसिया, बेलायत र नेपालको 16 जिल्लामा छायाङ्कन गरिनेछ। अनुमानित 3 करोडको बजेटमा निर्माण हुने चलचित्रले वीर गोर्खालीहरूको कथा वाचन गर्ने मिलनले बताएका छन्। हामी धेरै दिन चुप लागेर बस्यौं। चलचित्र क्षेत्र उद्योगको स्थिति सबैलाई जानकारी भएकै अवस्था हो। तर यो बेलामा हामी उठ्नुपर्छ, हामी अगाडि बढ्नै पर्छ एक दिन न एक दिन भनेर गोर्खा वारियर 2 मार्फत हामी अलिकति भए पनि उठ्ने जमर्को गरेको छौँ। सम्पूर्ण नेपाली दर्शकहरूलाई नेपाली चलचित्रलाई सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यता चलचित्रका मुख्य कलाकार मध्येका एक विजय लामाले भने कार्यक्रममा मिलन चाम्सको खुबै तारिफ गरे। उनले कार्यक्रममा बोल्दै भने मिलनको चलचित्रमा एक सीन मात्रै खेल्न पाए पनि आफू धन्य हुने बताएका थिए। हिजो पनि भन्थे, म आज पनि भन्छु र म भोलि पनि भन्छु, मिलन चाम्सको चलचित्रमा मेरो अनुहार मात्रै देखाउँछु भने पनि म राजी खुसीका साथ आउँछु। चलचित्र मारुनीबाट नेपाली रजतपटमा डेब्यू गरेकी रेबिका गुरुङ पनि चलचित्र गोर्खा वारियर 2 को मुख्य कलाकार हुन्। चलचित्र गोर्खा वारियर 2 का लागि आफूले निकै नै मेहनत गरिरहेको रेबिकाले कार्यक्रममा बताएकी थिइन्। यो मुभी र सबै क्यारेक्टरलाई जस्टिस दिनको लागि हामी एकदमै कडा मेहनत गरिरहेका छौँ र तपाईहरुको साथ हामीलाई यसरी नै पाइरहन्छौँ भन्ने हामीलाई लागिरहेको छ र आशा छ। चलचित्रमा रेबिका र विजयसँगै रितेश चाम्स, रियर राई, भुवन सिंह राई, शिशिर बाङ्देल, बुद्धि तामाङ, कविता आले, बिरूप घले लगायतको पनि अभिनय रहनेछ। चलचित्रको कथा निर्देशक चाम्सले नै तयार पारेका हुन् भने पटकथा तथा संवाद लेखनमा उनलाई गिरिराज घिमिरेले सघाएका छन्। सुदीप बरालले खिच्ने चलचित्रलाई सम्पादन भने अर्जुन जीसीले गर्नेछन्। गोर्खा वरियर इन्टायर टिम र विशेष गरी टिम क्याप्टेन मिलन चाम्सलाई हार्दिक बधाई एवं शुभकामना। राम्रो फिल्म बनोस्। गोर्खा वरियर 2 को यो कुरापछि अब भने फुर्सदमा रहेका हाम्रा केही कलाकारहरूका बारेमा कुरा गरौँ।
कोरोनाले डामाडोल बनाएको चलचित्र क्षेत्र र त्यसपछि फुर्सदिला बनेका हाम्रा कलाकर्मीहरू होलिडे मुडमा देखिएका छन्। यतिखेर कोही धर्मकर्म गर्न तीर्थ हिँडेका छन् भने कोही आफ्नो बर्थडे मनाउन समुद्री तटतिर मस्त छन्, त कोही ट्रेकिङ र त कोही साथीभाइसँग गेट टुगेदरमा व्यस्त छन्। फेरि भ्याइ नभ्याइ हुने कलाकारलाई भने भ्याइ नभ्याइ नै छ। यतिखेर अभिनेता पल शाहलाई एक दिन पनि फुर्सद छैन। राम्रोसँग सेड्युल मिलाइरहेका पलको धरान काण्डले केही दिन खाइदियो। अहिले पलको फेरि सेड्युल बिग्रिएको छ। बुझ्नमा आए अनुसार यो फागुन महिनाको अन्तसम्ममा एक दिन पनि फुर्सद छैन रे पललाई म्युजिक भिडियो खेल्दैमा। तर जे होस् फुर्सदमा हुनेले भने घुमघाम त गरेकै छन्। यति बेला आयुष्मान देशराज जोशी र प्रियङ्का कार्की मालदिव्समा छन्। प्रियङ्काको बर्थडे सँगै यी दुवैको म्यारेज एनिभर्सरी मनाउन प्रियङ्का र आयुष्मान मालदिव्स पुगेका हुन्। मालदिव्सबाट यी दुईले प्रेमिल तस्बिरहरू समेत सार्वजनिक गरेका छन्। यता निर्देशक दीपाश्री निरौला र कलाकार दीपक राजगिरी भने भारतको वृन्दावन धाम पुगेका छन्। दीपाश्रीको परिवारसँगै दीपक र उनीहरूका टिम मेम्बर सुमन गिरी भान्जा समेत वृन्दावन पुगेका हुन्। यतिखेर दीपक र दीपा परिवारसँगै कृष्णको धाममा रमाइरहेका छन्। यता अभिनेत्री करिश्मा मानन्दरले पनि केही समयका लागि मुन्द्रे कमेडी क्लबको अध्यक्षको कुर्सी छाड्दै डाँडाकाँडा ट्रेकिङ गर्दै रमाइरहेकी छन्। एकातिर केही कलाकारहरू फुर्सदमा रमाइरहेका छन् भने अर्कोतिर केही कलाकारहरू उद्घाटन गर्नमा व्यस्त छन्। यो साता एउटा नयाँ चकलेट फिट बारको लन्च गरिएको छ भने एउटा डाडु पुन्युम भन्ने नयाँ रेस्टुरेन्ट पनि खुलेको छ, त्यसको पनि उद्घाटन भएको छ। उता अनानिक भन्ने एउटा ब्युटी पार्लरको पनि यसै साता उद्घाटन गरिएको छ। यी तीनै एउटा उद्घाटन समारोहको एकमुष्ट रिपोर्ट अबको क्रममा। एसजी समूह अन्तर्गतको फिट इन्डस्ट्रिजले नेपालमै उत्पादन गरेको इनर्जी बार चकलेट बजारमा ल्याएको छ। यो चकलेटसँग केही नेपाली कलाकारहरू पनि जोडिएका छन्। अभिनेता निराजन प्रधान र अभिनेत्री शिल्पा मास्केले फिट बारका पोस्टरका लागि फोटोसुट समेत गरेका छन् भने अभिनेता सन्जो कोइराला लगायतका केही कलाकार चकलेटको लन्च कार्यक्रममा पुगेका थिए। अभिनेत्री शिल्पा मास्केले यो चकलेट कलाकारका लागि निकै फाइदाजनक हुने बताइन्। आई थिङ्क इट्स अ भेरी अब नेक्स्ट स्टेप भनौँ न हाम्रो नेपाली इन्डस्ट्री बिजनेस इन्डस्ट्रीको लागि पनि इन टर्म्स अफ फिटनेस एन्ड एनर्जी बार, बिकज हामी जहिले पनि बाहिरको प्रडक्टहरू युज गर्ने गर्छौँ, स्निकर्स मार्सहरू। इभन म पनि सुटिङमा जहिले स्निकर्स अर हुन्छ नि एनी फर्म अफ फरेन चक्लेट्सहरू बोकिरहेको हुन्छ एनर्जी लिनको लागि, जतिखेर नि खाना टाइम हुँदैन। सो अब चाहिँ त्यसको अल्टरनेटिभ आयो मेड इन नेपाल, मोस्ट एफोर्डेबल पनि हुन्छ, इजिली पनि पाइन्छ, केही हुन्छ नि कहिले सर्टेज हुने डर पनि भएन। सो आई थिङ्क फिट बार चाहिँ एकदमै युजफुल प्लस एकदम इफेक्टिभ र हामीलाई चाहिरहने कुरा हो। सो आइ एम क्वाइट ह्याप्पी टु बी एसोसिएटेड विथ इट। यता फिट बारको लन्च कार्यक्रममा पुगेका सन्जो कोइरालाले पनि चकलेटको खुलेरै प्रशंसा गरेका थिए। अब फिट बार नेपालको फर्स्ट एनर्जी बार प्रडक्ट हो होइन। जस्तै हामीसँग विकल्प थिएन, धेरै ट्रेकिङ जाने मान्छेहरू जसरी हाम्रो प्रेजेन्टेसनमा भन्नुभयो, प्रायः जसो फरेनर्सहरू, नेपाल इज अ ल्यान्ड अफ ट्रेकिङ र यहाँ हाइकिङ गर्नलाई धेरै फरेनर्सहरू आउनुहुन्छ र उहाँहरूसँग अप्सन भनेको कि त स्निकर्स कि त डेयरी मिल्क अल दोज काइन्ड अफ प्रडक्ट्स मात्र छ। सो एउटा नेपाली यङ्गस्टरले एउटा नयाँ प्रडक्ट लन्च जुन चाहिँ मार्केटमा थिँदै थिएन त्यसलाई ल्याउनु भएको छ। सो आई थिङ्क वी अल शुड सपोर्ट इट। टेस्ट गर्दैछु, आई थिङ्क फ्लेभरहरू पनि राम्रै होला। प्रोटिन बारहरू पनि आउँदैछ भनेपछि जिम गर्ने मान्छेहरूलाई पनि त्यो एकदमै के अरे एकदमै एडभान्टेज हुन्छ त्यसबाट पनि। र अहिलेको यो फिट बार चाहिँ जस्तै जो मान्छेले चाहिँ खाना खानलाई भ्याइराख्नु हुँदैन तर एकदमै एनर्जी चाहिने हुन्छ नि त, कोही ट्रेकिङलाई गएको होला, कोही बिहानदेखि खाना नखाइकन काम गरेर होला, इन्स्ट्यान्ट एनर्जीको लागि चाहिँ एउटा नेपाली प्रडक्टको सोल्युसन चाहिँ लिएर आएको छ। सो आई विश फिट बार अल द भेरी बेस्ट। एउटा प्रमिसिङ प्रडक्ट चाहिँ मार्केटमा आएको छ। फिट बार नामबाट बजारमा आउने यस्तो चकलेट पहिलो चरणमा 3 स्वादमा आउने बताइएको छ। फिट बार हनी आल्मोन्ड, पिनट बटर, कफीको फ्लेभरमा आउने जानकारी प्राप्त भएको छ। नेपालको आन्तरिक इन्धन बजारमा अग्रणी रहेको यो ग्रुपको पहिलो एफएमजी उत्पादन हो। 5 महिनामा तयार भएको यो उद्योगमा हालसम्म 5 करोड लगानी भएको बताइएको छ। नेपालमा पछिल्लो समय यस्तो चकलेटको बजार बढ्दै गएको तर अहिलेसम्म विदेशबाट आयात मात्र भइरहेको थियो। अब भने नेपालमै उत्पादन भएको चकलेट नेपालीले खान पाउनेछन्। यो चकलेटलाई अनमोल लाल श्रेष्ठ, सुगम घिमिरे, डेनिम कृष्ण श्रेष्ठ र आयुष जोशीको टिमले उत्पादन गरेको हो र यो उत्पादनसँग आफूहरू एसोसिएट हुन पाउँदा नेपाली चलचित्रका कलाकारहरू पनि निकै दङ्ग देखिएका छन्।
त्यसो त अभिनेत्री मनिषा कोइराला खासै सार्वजनिक कार्यक्रमहरूमा त्यति धेरै देखा पर्दिनन्, तर पनि कोही नजिकका मान्छेले केही अनुरोध गरे भने नाइ भन्न पनि सक्दिनन्। त्यसैले होला मनिषा बौद्धमा सञ्चालनमा आएको अनानिक ब्युटी सलोन एन्ड स्पाको ओपनिङमा पुगिन्। मनिषाले बिहिबार लगभग 1 दर्जन अन्य कलाकारसँगै उक्त ब्युटी सलोनको उद्घाटन गरिन्। मनिषासँगै उक्त उद्घाटन कार्यक्रममा सांसद शान्ता चौधरी, कलाकार विजय लामा, कलाकार दीपकराज गिरी, निर्देशक दीपाश्री निरौला, अभिनेत्री स्वस्तिमा खड्का, गायिका समृद्धि राई, मिस नेपाल 2020 नम्रता श्रेष्ठ लगायतको पनि उपस्थिति रहेको थियो। अनानिकका सञ्चालक सुरबिन राईले आफ्ना हरेक ब्रान्चका उद्घाटन सेलिब्रिटी मार्फत गराउँदै आइरहेका छन्। यस्तै अभिनेत्री सञ्चिता लुइटेलद्वारा डाडु पन्यु नामक एक रेस्टुरेन्टको ओपनिङ गरेकी छन्। निखिल उप्रेती पनि सँगै आएर ओपनिङ गर्ने भनिए तापनि कार्यक्रममा सञ्चिता एक्लै पुगेकी थिइन्। चलचित्र अभिनयबाट लगभग हराए झैं भएकी सञ्चिताले यस्ता खाले सार्वजनिक कार्यक्रमहरूमा उपस्थिति जनाउनुले उनी केही हदसम्म मिडियामा भने छाउने गर्दछिन् र यो पटक पनि यस्तै भयो। सञ्चिता मिडियामा राम्रैसँग छाउन सफल भइन्। जे होस्, डाडु पन्यु काठमाडौँ मलमा खोलिएको नयाँ खाले रेस्टुरेन्ट हो। डाडु पन्यु नामले नै त्यसै पनि फोकस हुन्छ। हामी घरमा पनि डाडु पन्यु चलाइरहेको, रेस्टुरेन्टमा पनि कहिलेकाहीँ गएर आफ्नै एउटा नाम सुन्दा पनि एउटा आत्मीयता लाग्ने र हामी सबैको नेपालीहरूको घरमा बिहान बेलुकै डाडु पन्युको चर्चा चल्ने भएपछि त आउनु स्वाभाविकै हो। चलचित्रको परम शत्रुका रूपमा रहेको पाइरेसी मुद्दा अब किनारा लाग्ने भएको छ। अब गतिलो कानुन बनेको छ। अभियुक्तहरू धमाधम पक्राउ पर्न थालेका छन्। चलचित्र विकास बोर्ड पनि तातेको छ। पाइरेसीका बारेमा यो साता सम्पन्न एक कार्यक्रमबारे हामीले तयार पारेको यो रिपोर्ट अबको क्रममा। त्यसो त चलचित्र पाइरेसीको समस्या विश्वव्यापी नै छ। भारतमा त झन् फर्स्ट शो हुने बित्तिकै चलचित्रहरू पाइरेसी भएर दर्शकहरूको मोबाइलमा आइपुग्ने गर्दछ। नेपालमा पनि पछिल्लो समय पाइरेसीले गर्दा चलचित्रहरूलाई ठुलै असर परिरहेको छ। पछिल्लो समयमा मात्र पनि चलचित्र 6 माया 6 पक्कै र आमा पाइरेसीको शिकार बन्दा निर्माताले चाँडै नै चलचित्रलाई युट्युबमा रिलिज गर्नु पर्यो। पाइरेसी गर्ने ठुलै गिरोह छ भनेर प्रहरीले बताइरहँदा लमजुङ बेसी सहर 2 का एक युवा सुजन परियारलाई सार्वजनिक गरिएको छ। सुजनले अहिलेसम्म 18-20 वटा चलचित्रहरू पाइरेसी गरिसकेको बुझ्नमा आएको छ। पेसाले उनी शिक्षक हुन्। हाल उनलाई थुनामा समेत राखिएको छ। नेपाली चलचित्रको पाइरेसी गरेर निर्माताहरूको करोडौं करोड रकम चुर्लुममा पारिदिने सुजन परियार लगायतका व्यक्तिहरू विरुद्ध हदैसम्मको कारबाही हुनुपर्ने चलचित्र कर्मीहरूको एउटै आवाज रहेको छ। यो पाइरेसी भन्ने ठुलो क्राइम हो। अहिले 2059 को कानुन कार्यान्वयनमा छ। यो प्रतिनिधि सभाबाट पारित भएर आएपछि एउटा जघन्य अपराधको रूपमा अगाडि बढ्छ। त्यसले गर्दाखेरि यो पाइरेसी गर्ने, चोरी गर्ने, सिनेमा होस्, गीत सङ्गीत होस् अथवा कसैको बौद्धिक सम्पत्ति चोरी गर्ने कुरा होस्, यो एउटा जघन्य अपराध सरह हो भन्ने कुरा चाहिँ हामीले पब्लिकमा चाहिँ एउटा अवेरनेस गराउनु जरुरी छ। त्यसो त पाइरेसी विभिन्न तरिकाले हुँदै आएको छ। नेपाली चलचित्रको हकमा चाहिँ पाइरेसी कसरी हुँदो रहेछ त? सिनेमा घरका सिइओ सागर खरेल यसो भन्छन्। रिसेन्टली चाहिँ हाम्रो एपबाट फिल्महरू बाहिर निक्लिने क्रम जारी छ। त्यो कसरी गरिरहनु भएको छ भन्दा मोबाइल टु मोबाइल खिचेर एउटा अब टिभीमा पनि हाम्रो एप छ, टिभी टु मोबाइल खिचेर पनि हामीले फिल्महरू एकदम लो क्वालिटीमा बाहिर आइरहेको छ। तर गर्ने मान्छेले यसलाई चाहिँ अब क्राइम सोच्नु भएको छैन जस्तो लाग्छ। यसलाई चाहिँ सामान्य रूपमा लिनु भएको छ र यसलाई एकदम खेलाचीको रूपमा यस्तो भइरहेको छ। यहाँ राम्रा भनिएका थुप्रै चलचित्रहरू पाइरेसी भइरहँदा केही वर्ष अगाडि पाइरेसीकै मार खेपेको चलचित्र पशुपति प्रसादका निर्माता एवं कलाकार खगेन्द्र लामिछाने पाइरेसी हुँदा त्यो नमिठो पल यसरी सम्झिन्छन्। मेरो आफ्नो एक्सपिरियन्समा के छ भने एकपटक पशुपति प्रसाद पाइरेसी भयो। मान्छेहरूलाई लाग्ला, दर्शकलाई अथवा पत्रकार साथीहरूलाई आज म यो कुरा भन्दैछु पहिलोचोटि, सायद पशुपति प्रसादबाट धेरै पैसा कमायो यिनीहरूले भन्ने लाग्यो होला। कमाउँथ्यौँ हामीले, तर त्यही पाइरेसीको कारणले हामीले त्यसको लगानी चाहिँ सुरक्षित गऱ्यौँ। सायद हिसाब गऱ्यो भने त्यसको ब्याज पनि हामीलाई प्रफिटमा आएको थिएन, तर हामीलाई आउँथ्यो, निकै राम्रो पैसा आउँथ्यो। पाइरेसीले गर्दाखेरि त्यो चाहिँ आउन सकेन। पाइरेसी गर्ने विरुद्धको कानुन चाहिँ कस्तो छ त? प्रतिलिपि अधिकार रजिस्ट्रार उत्तम दवाडी एवं प्रहरी निरीक्षक भुवन बहादुर खड्का यसो भन्नुहुन्छ। प्रतिलिपि अधिकार उल्लङ्घन भएको जानकारी हजुर कुनै संस्था सर्जक अथवा कुनैबाट हाम्रो कार्यालयमा निवेदन दर्ता हुन्छ भने त्यो निवेदनलाई हाम्रो कार्यालयको पत्र साथ हामी प्रहरीकोमा अनुसन्धानको लागि पठाइदिन्छौँ र प्रहरीले अनुसन्धान गरेर त्यसमाथि अनुसन्धान पश्चात प्रहरीले फौजदारी अभियोगको रूपमा अदालतमा मुद्दा दायर गर्ने हो
र जायज पर्यो भने हामीले अनुसन्धान गर्छौँ र संलग्न व्यक्तिहरूलाई हामी पक्राउ गरेर कानुनी अनुसन्धान गरेर हामीले सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालत काठमाडौँमा हामीले मुद्दाहरू पेश गर्ने गरेका छौँ। अब पालो सिनेमा सारांशको। अभिनेता आर्यन सिग्देल र अभिनेत्री उपासना सिंह ठकुरीको जोडीले पहिलो पटक सँगै अभिनय गरेको चलचित्र डिसेम्बर फल्स रिलिज हुन नपाउँदै यो जोडीलाई अर्को निर्देशकले फेरि दोहोऱ्याउने भएका छन्। पहिलो पटक चलचित्र निर्देशनमा डेब्यू गर्न लागेका कोरियोग्राफर कविराज गहतराजले निर्देशन गर्ने चलचित्र मिररका लागि कविले आर्यन र उपासनाका लागि हिरो र हिरोइनका रूपमा अनुबन्धित गरेको खबर प्राप्त भएको छ। बुझ्नमा आए अनुसार आर्यनले डिसेम्बर फल्स अगाडि नै मिररका लागि साइन गरिसकेका थिए भने उपासना भने अहिले आएर मात्रै फाइनल भएकी हुन् रे। निर्देशक दिपेन्द्र के खनालले बनाउने चलचित्र चिसो मान्छेको छायाङ्कन प्रारम्भ भएको छ। सोमबार राजधानीमा शुभ मुहुर्त गर्दै चलचित्रको छायाङ्कन प्रारम्भ गरिएको हो। शर्मिला पाण्डेको प्रस्तुतिमा निर्माण हुने चलचित्रमा अर्पण थापा, स्वस्तिमा खड्का, देशभक्त खनाल लगायतका कलाकारहरूले अभिनय गर्ने भएका छन्। चलचित्रको सम्पूर्ण छायाङ्कन बाजुरा जिल्लामा हुनेछ भने चलचित्रको रिलिज भने आगामी भदौ 11 गते गरिनेछ। यस्तै अभिनेत्री स्वस्तिमा खड्काले चलचित्र चिसो मान्छेको छायाङ्कन सकाएपछि भने दक्षिण भारतीय चलचित्र थिरिमालीमा अभिनय गर्ने भएकी छन्। गत साता स्वस्तिमाले चलचित्रमा खेल्नका लागि साइन गरेकी थिइन्। राजीव सेठीले निर्देशन गर्ने चलचित्रको 70% छायाङ्कन नेपालमा र 30% भारतमा गरिनेछ रे। चैतको पहिलो साताबाट छायाङ्कन प्रारम्भ गरिने चलचित्र नेपाली, हिन्दी सँगै दक्षिण भारतीय विभिन्न भाषामा समेत निर्माण गरिनेछ। निर्देशक रामबाबु गुरुङले आफ्नो हिट सिरिज कबड्डीको चौथो भाग कबड्डी 4 द फाइनल म्याचको निर्माण घोषणा गरेका छन्। गुरुङले चलचित्रको पोस्टर सार्वजनिक गर्दै सोबारे जानकारी गराएका हुन्। चलचित्रका कलाकार र प्राविधिकको बारेमा भने कुनै जानकारी नगराइए तापनि यसअघि कबड्डीमै देखिएका धेरै कलाकारहरू र प्राविधिक दोहोरिने सम्भावना रहेको बुझ्नमा आएको छ। प्रदीप बास्तोला र रचना रिमालको स्वरमा नेपाली मौलिक काँटे भाकाको गीत सार्वजनिक भएको छ। पिपल चौतारी बोल रहेको गीतमा शब्द सङ्गीत स्वयं गायक प्रदीप बास्तोलाको रहेको छ। नेपाली मौलिक लोक भाषाको यो गीतमा सङ्गीत संयोजन सन्दीप कार्कीको रहेको छ भने भीषण मानन्दरले यसलाई मिक्सिङ गरेका हुन्। यो गीतको भिडियो समेत तयार भएको छ। गीतको भिडियोमा पारिवारिक कथावस्तुलाई प्रस्तुत गरिएको छ। गम्भीर विष्टको निर्देशन र नवीन निरौलाको सम्पादन रहेको यो भिडियोमा सञ्चारकर्मी अमृता खनाल, शारदा गिरी र स्वयं प्रदीप बास्तोलाको अभिनय रहेको छ। नेपाली मौलिक बाजा र नेपालीपन झल्कने पिपल चौतारी बोलको यो गीतलाई आफ्नै अनलाइनले सार्वजनिक गरेको हो। हवस् त, आजलाई यति नै। अर्को साता थप सामग्रीसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 भने हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु बैंक। It's an AP1 presentation.